परिचय बताइनु। मेरो नाम अशोक कुमार थापा, म गुल्मी दरबार गाउँपालिकाको अध्यक्ष। जुन अहिले गुल्मी दरबार गाउँपालिकाको अलिकति विकसित कस्तो रूपमा छ, यसको अलिकति जुन परिचय चाहिँ बताइदिनुहोस्। यो गुल्मी दरबार गाउँपालिकाको क्षेत्रफल 79.99 वर्ग किलोमिटर छ। गुल्मी दरबार गाउँपालिकाभित्र 7वटा वडाहरू रहेका छन् र यसको नाम राख्दाखेरि गुल्मीको ऐतिहासिक गुल्मी दरबारको नामले यस गुल्मी दरबार गाउँपालिकाको नामाकरण गरिएको हो। र अब हामीले यहाँ विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन् र यसको अहिलेको जनसङ्ख्या हाम्रो यो भिलेज प्रोफाइलमा निकाल्दा 22,036 जनगणना अनुसारको हो र अहिलेको हाम्रो भिलेज प्रोफाइल अनुसार केही जनसङ्ख्यामा वृद्धि भई यो 25,000 समथिङ पुगेको छ। जुन अहिले जनप्रतिनिधि आएपछि जुन स्थानीय सरकारको चाहिँ जुन विकास गर्ने धारणा चाहिँ कस्तो रूपमा चाहिँ हेरिएको छ? जब स्थानीय सरकार जब यहाँ आइसकेपछि जनतामा एउटा विकास अब हुन्छ भन्ने एउटा भावना जागृत भएको छ र हामीले पनि र जनताको भावना अनुरूप, जनताको आवश्यकता अनुरूप जनताको माझमा गएर योजनाहरू छनौट गरेर हामीले ल्याएका छौँ। विगतका आज 3 वर्ष भयो हाम्रो हामीले कार्यभार सम्हालेको र हामीले उसमा हाम्रो गुल्मी दरबार गाउँपालिकाको आवश्यक पहिचान गरी के चिजमा हामीले लगानी गर्नुपर्छ, के को आवश्यकता छ भन्नेलाई दृष्टिगत गरेर त्यसलाई हामीले विशेष गरेर यहाँ गुल्मी दरबार गाउँपालिकामा स्वच्छ पिउने पानीको अभाव भएको हुनाले हामीले ठुल्ठुला योजनाहरू यस वर्ष सञ्चालनमा आउने थिए। धेरै ग्रेभिटी नभएर यो पम्पिङबाट तान्ने ठुल्ठुला योजनाहरू हामीले सञ्चालन गरेका छौँ। त यो कोरोना भाइरसको कारणले गर्दा 2-3 महिना काम गर्न नपाएकोले यस वर्ष हामीले यो हाम्रो गुल्मी दरबार गाउँपालिकामा यस वर्ष हामीले सञ्चालन हुने जुन योजनाहरूलाई केही पर सारेर भए पनि आगामी वर्षको निकट भविष्यमा हामीले जनतालाई स्वच्छ पिउने पानी उपलब्ध गराउनेछौँ र लगभग गुल्मी दरबार गाउँपालिकामा हामीले 3टा ठुला योजनाहरू छन्। 6वटा ठुल्ठुला खानेपानी योजना छन्। मोटर बाटो छ यस वर्ष पनि। यिनीहरूलाई हामीले सञ्चालन गऱ्यौँ भने लगभग खानेपानीको क्षेत्रमा लगभग 80-85% जनतालाई स्वच्छ पिउने पानी हामी उपलब्ध गर्न सक्छौँ। र मोटर बाटोको हकमा हाम्रो एउटा गुल्मी दरबारको बीचबाट जाने यो तमगास रिडी तानसेन बुटोल एउटा मुख्य सडक हो, त्यो पिच भएको छ र हाम्रो अब यो सालझन्डीबाट आउने सडक खर्ज्याङमा आउँछ र खर्ज्याङबाट हामीले खर्ज्याङ, चारपाला, गौडाकोट, मजुवा, शान्तिपुरसम्म एउटा ठुलो फास्ट ट्र्याक जस्तो बनाएका छौँ 8-8 मिटर चौडाइ भएको र त्यसमा निर्माण कार्य जारी छ र यसको हाम्रो गुल्मी दरबारको मुख्य बाटो भनेको त्यही नै हो र अर्को शाखा बाटाहरू छन्। शाखा बाटा पनि हामीले वर्षेनी हामीले त्यही टोलमा 2-4 घर भएका टोल बस्तीहरूमा पनि हामीले मोटर बाटा पुर्याएका छौँ। त्यसलाई वर्षेनी हामीले सफा गरेर बडा दसैँमा यो बर्खाभरिको पानीले यताउति बिगारेको छ भने बर्खा सिद्धिने बित्तिकै बडा दसैँको अवसरमा हामीले त्यसलाई मेन्टेन गरेर राम्रो उसमा लैजान्छौँ र यातायातको सुविधा सबै जनताहरूलाई उपलब्ध गराएका छौँ। बिजुलीको हकमा हाम्रो गुल्मी दरबार गाउँपालिकामा सबै घरधुरीमा बिजुली पुर्याएका छौँ र बिजुलीको हामीलाई केही त्यो आवश्यक छैन। बिजुली सबैको घरकुरियालाई हामीले पुर्याएका छौँ, हाम्रो जति घरकुरिया छन्। र अर्को कुरा हाम्रो टिनको छाना, खरको छाना भएका केही हामीले उसलाई वर्षेनी हामीले खरिद गरेर टिनका छाना लगाउने काम हाम्रो भइरहेको छ
र विशेष गरेर बोलिथुम हाम्रो अलिक टाढा भौगोलिक दृष्टिले भएको पिछडिएको भएको हुनाले त्यहाँ धेरै घर छन्। अरू रोडमा हामीले सम्पन्न गराइसकेका छौँ। बोलथुङमा यस वर्ष अथवा आगामी वर्ष हामीले सबै बोलिथुङका घरधुरीलाई टिनको छाना योबाट हामीले छाइदिने हामीले प्रयास गरेका छौँ र अर्को वर्ष हामीले सबै कम्प्लिट गर्छौँ जस्तो हामीलाई लागेको छ। जुन अहिले 76-77को जुन बजेटमा तपाईँहरूले गरेका मुख्य आयोजना के हुन् र ती आयोजना के हुँदैछन्? अहिले 76 यस आर्थिक वर्षमा हामीले गरेका र हामीले एउटा सडक दुईटा सडक ठुल्ठुला सडक छन् करोडका हामीले गाउँपालिकाले जो सञ्चालन गरेका र 3टा ठुला खानेपानी छन् ती पनि करोडका योजनाहरू हुन्। त्यो यस वर्ष सम्पन्न हुने स्थितिमा थिए र यो बाटो पनि त्यो हामीले दिएको निर्धारित जुन टेन्डर गराएका थियौँ त्यो सम्पन्न हुन्थ्यो र अहिले कोरोनाले गर्दाखेरि तिनी सम्पन्न हुन सकेका छैनन् र तिनी ठुला योजना बहुवर्षीय योजना हुन्। आगामी वर्षमा छिटै बडा दशैँसम्म हामीले त्यसलाई यो कोरोनाको स्थिति के हुन्छ त्यस अनुसार हामीले अबका 6 महिनाहरूमा यिनी बाटाहरू यिनी खानेपानीहरू हामीले सञ्चालन गर्ने मलाई स्पष्ट रूपमा आयोजनाको नाम चाहिँ भनिदिनु। स्पष्ट रूपमा एउटा खहरे खोला खानेपानी बोलिथुम त्यो ग्रेभिटी हो र यो अरमाङदी गैरा लिफ्टिङ खानेपानी वडा नम्बर 4, त्यसपछि बटुवा खोला लिफ्टिङ खानेपानी योजना वडा नम्बर 6, सुपलेघाट लिफ्टिङ खानेपानी योजना वडा नम्बर 7 6लाई पनि समेट्छ र अर्को के भन्छ भलाचुर लिफ्टिङ खानेपानी भलाचुर वडा नम्बर 6 को केही 100-150 घरधुरिया छन् त्यसमा सञ्चालन भइरहेको छ। काम लगभग 50-60% भइसकेको छ। यिनी ठुला योजना हुन्। अरू सिँचाइकोतिर हामीले त्यति ठुला सिँचाइहरू यहाँ छैनन् तर धेरै फाँटहरू हाम्रा छन् र यो विदेश जाने र यो बसाइ सराईको कारणले गर्दा यो 6 नम्बरतिरका धेरै फाँटहरू बाँझा छन् र यस वर्ष हामीले अब यो सबैलाई कृषिमा बजेट अलि यथेष्ट राखेर सबैलाई त्यो बाँझो जमिनमा हामीले खेती लगाउने प्रयास गरेका छौँ। जुन अहिलेसम्म गाउँपालिकाले शिक्षा स्वास्थ्य र कृषिमा के कस्तो प्रगति गरेका छन्? कृषिमा हामीले साना सिँचाइहरूलाई हामीले यहाँबाट बजेट विनियोजन गर्छौँ र कृषकहरूलाई दुध उत्पादकहरूलाई हामीले सहयोग गरेका छौँ। भैँसी किन्न गाई किन्न हामीले सहयोग गरेका छौँ। समूहमा भएकालाई इन्डिभिजुअली एउटा गाई किनेर हामीले दिँदैनौँ। समूहमा बसेर 10-12 गाई किन्छन् एउटा समूह छ भने त्यस्तालाई हामीले यहाँबाट केही अनुदान रकम दिने गरेका छौँ र कृषिको क्षेत्रमा हामीले बिजनहरू हामीले निःशुल्क प्रत्येक घर परिवारलाई उपलब्ध गराएका छौँ र केही बेमौसमी तरकारी खेतीहरू गर्नको लागि एउटा समूह गठन गरेर समूहलाई 2-4 लाख 4 लाखसम्मको हामीले यस्तो समूहलाई पैसा कृषि क्षेत्रमा आय आर्जन गरून् भनेर समूहलाई हामीले दिने गरेका छौँ। जस्तो तपाईँहरूको यो कार्यकाल चलिरहँदा गत वर्ष चाहिँ विविध खर्चमा चाहिँ अलिकति बढी आयो भन्ने गुनासो पनि सुनिएको छ। यो कुरा चाहिँ खास के हो? अब विविध खर्च त अब धेरै जसो अब विविध खर्चमा त्यति हाम्रो खास धेरै आयो जस्तो मलाई लाग्दैन र यो चालु खर्चबाट त्यस विभिन्न उसमा हुने हुन्। अब त्यसमा मन्त्रालयको नर्म्स अनुसार हामीले सबैमा कार्यक्रममा हामीले बजेट विनियोजन गर्नुपर्ने हुन्छ। त्यसै अनुसार हामीले यो विविध खर्च भयो होला जस्तो लाग्छ। त्यसरी हामीले जानेर हामीले त्यस्तो फजुल खर्च हामीले गरेका छैनौँ र हामीले सकेसम्म मितव्ययता अपनाएका छौँ। पारदर्शिता हामीले अपनाएर हामीले यो काम गरेको हामीले त्यस्तो महसुस गरेका छौँ। तपाईँहरूको अबको नयाँ नीति कार्यनीति या तपाईँहरूको कुनै नीतिहरू नियमहरू बनाउनु भएको छ कि छैन? यो जुन गाउँपालिका सञ्चालन गर्ने एउटा नियमकारी भूमिका चाहिँ के छ? अब हाम्रो नीति नियम भन्नाले अब हाम्रो नीति तथा कार्यक्रम पेश गर्ने बेला भएको छ। हाम्रो बजेट हुँदैछ आगामी वर्षको के गर्ने भन्ने। विगतका वर्षहरूमा हामीले सुशासन सम्बन्धी कृषिको क्षेत्रमा के गर्ने, पर्यटन प्रवर्धनकोबाट के गर्ने, कसरी गर्ने भन्ने हामीले यसरी बनाएका हौँ
र पर्यटन क्षेत्रमा पनि हाम्रो अब त्यस्तो हाम्रो रेसुङ्गा क्षेत्रलाई नै हामीले पर्यटन क्षेत्र भनेर हामीले गरेका छौँ र हामीले लगभग पर्यटन क्षेत्रमा हामीले यहाँनिर बनाएका छौँ, यो पार्कहरू बनाएका छौँ यता माथि रेसुङ्गा जाने बाटोमा र बाटो पनि रेसुङ्गा पोखरीसम्म हामीले निर्माण गऱ्यौँ हाम्रो कार्यकालमा र हाम्रो प्रमुख ऐतिहासिक भनेको स्थल भनेको गुल्मी दरबार हो। त्यस गुल्मी दरबारलाई पनि हामीले हामी यो स्थानीय तहको निर्वाचन नहुँदै हामीले स्थानीय निकायमा रहेर पनि हामीले त्यसलाई मर्मत सम्हार हामीले तिनी पुरातात्विक विभाग चिजहरूको हामीले मर्मत सम्हार गरिसकेका छौँ। यस वर्ष हामीले केही रकम पनि त्यस्ता स्थानहरूलाई छुट्टा पर्यटन ऐतिहासिक तथा धार्मिक क्षेत्रहरूलाई पनि केही प्रबन्धन गर्ने हिसाबले हामीले बजेट विनियोजन गर्ने हामीले योजना लिएका छौँ। यथेष्ट कार्यविधि भएन भन्ने गुनासो छ, यो चाहिँ खास के हो? हामीले सबैका मलाई लाग्छ हामीले धेरै शिक्षा ऐन पनि बनाएका छौँ र धेरै कार्यविधिहरू पनि बनाएका छौँ, धेरै ऐन नियम पनि हामीले बनाएका छौँ। हाम्रो गाउँपालिकामा मलाई लाग्छ 26-27वटा हामीले कार्यविधिहरू बनाएका छौँ हामीले। जस्तो यो भवन निर्माण गर्ने क्रममा जुन नक्साको लागि त्यो पनि कार्यान्वयनमा भएन भन्ने गुनासो छ। यो भवन सम्बन्धी के छ? भवन सम्बन्धी तपाईँहरूको यो कार्यविधि बनाउनु भएको छ कि छैन? के छ? भवन सम्बन्धी स्पष्ट कार्यविधि छ र हाम्रो त्यही अनुसार नै अब ठुल्ठुला अब केन्द्रको बाट आएका योजनाहरूको लागि केन्द्रबाट नै एउटा मार्गनिर्देशन, त्यसको ड्रइङ डिजाइन उहीबाट आउँछ। हाम्रो गाउँपालिकाबाट सञ्चालन गर्ने जुन निर्माण कार्यका हुन् त्यो हाम्रो स्पष्ट हामीसँग प्रशस्त प्राविधिकहरू छन्, हामीसित इन्जिनियर सबै प्रशस्त सुरुदेखि नै हाम्रो गाउँपालिकामा हामीले प्राविधिक जनशक्ति हाम्रो थियो र अहिले पनि छ, पर्याप्त छ, फुलफिलै छ दरबन्दी र त्यसको लागि हामीले हाम्रा तिनी प्राविधिकलाई सञ्चालन गरेर ड्रइङ डिजाइन इस्टिमेट गराएर हामीले कार्य अगाडि बढाउँछौँ र त्यसको कार्य सम्पादन पनि सोही अनुरूप हामीले गरेका छौँ। जस्तो यहाँ अब कुनै पनि अब खर्च उठाउनु पर्यो भने अब के कति पैसा चाहिँ लगभग वार्षिक रूपमा चाहिँ कर ट्याक्स जस्तो के कतिमा उठ्छ गाउँपालिकामा? हामीले कर वर्षेनी हामीले स्थानीय तहको हामी जब निर्वाचित भइसकेपछि हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको मातहतमा रहेर हामीले स्थानीय करहरू हामी सङ्कलन गरेका थियौँ। वर्षेनी त्यसलाई उसले रिभ्यू गर्छौँ, त्यसलाई परिमार्जन गरेर बढाउने घटाउने पनि हामीले गर्छौँ र यस वर्ष पनि अब हाम्रो बजेट कोरोनाले गर्दा त्यो तयारी सक्दो कोरोनाको सङ्क्रमणको महामारीले गर्दाखेरि हामीले यस वर्ष अझै तयार गर्न सकेका छैनौँ। अब असार 10 भित्र हामीले बजेट जसरी पनि पेश गर्नुपर्छ र हामीले त्यहाँ नीति तथा कार्यक्रम र त्यस्तो किसिमको बजेट हामीले राख्छौँ र हाम्रो जहाँ तक हो जति पनि हामीले गरेका छौँ हाम्रो त्यो कुनै अनियमितता छैन। हाम्रो गत वर्षको अलि अर्को यस गत वर्षको महालेखा परीक्षाको जुन थियो त्यसको रिपोर्ट आइसकेको छैन। त्योभन्दा अगाडिको वर्षको हाम्रो बेरिजु निल छ। हामीले जहाँसम्म हो सकेसम्म पारदर्शी तरिकाले मितव्ययिता अपनाएर हामीले काम गरेका छौँ। हामीले गुल्मी दरबार गाउँपालिकामा सबैको सहयोग लिएर कर्मचारी जनप्रतिनिधिको सहयोग लिएर हामीले धेरै राम्रो काम गरे जस्तो हामीले महसुस गरेका छौँ। यहाँलाई चाहिँ सबै जनप्रतिनिधिको साथ छ भन्ने? साथ छ, मलाई सबैको साथ छ। कुनै यसमा हाम्रो एकदम स्वच्छ वातावरणमा बैठकहरू बस्छ र हाम्रो त्यसमा कुनै पनि बाधा विरोध त्यसमा छैन। जुन अहिले जुन यसो विश्वमा फैलिएको यो महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसले फैलिरहेछ, यसमा जुन गुल्मी दरबार गाउँपालिकाले राहत वितरण के कसरी गर्यो र यसमा चाहिँ क्वारेन्टाइनहरू कसरी सञ्चालन गरिरहेछ र यो अवस्था चाहिँ अहिलेको अवस्था चाहिँ यो जब यो कोरोना कोभिड-19 को जुन महामारी नेपालमा पनि आयो त्यसपछि हाम्रो यो लकडाउन भयो। लकडाउनको 15-20 दिनतिर हामीले राहत प्याकेजहरू बाँड्यौँ। हामीले वार्ड बैठकबाट हामीले वार्ड अध्यक्षलाई सही पहिचान गरेर नाम लिस्ट ल्याउनुहोस् भनेअनुसार उहाँहरूले लिस्ट तयार पारेर ल्याउनु हो राहत बाँड्ने नामावली र त्यसै अनुसार हामीले दुईटा प्याकेज बनायौँ। 4 जना
भित्रको परिवारलाई एउटा प्याकेज, 4 जनाभन्दा माथि 8 जनाको लागि 101 एउटा प्याकेज गरेर 2 किसिमका प्याकेजहरू बनायौँ। त्यसमा हामीले चामल 4 जनाको परिवारलाई चावल 15 किलो चावल, 2 किलो दाल, चिनी, त्यसपछि नुन, तेल 2 लिटर यसरी दियौँ। अब 4 जनाभन्दा माथिका दोस्रो नम्बरको प्याकेजलाई हामीले 20 किलो चावल, 3 किलो दाल तेलको मात्रा पनि त्यसै अनुसार बढाएर हामीले वितरण गऱ्यौँ फर्स्ट उसमा। र पछि यो हामीलाई क्वारेन्टाइनको निर्माण गर्नुपर्ने भयो। क्वारेन्टाइनको निर्माण गर्दाखेरि यो प्याकेजको पनि हामीले भुक्तान दिनुपर्ने भयो। त्यसको लागि क्वारेन्टाइनको लागि त्यति प्याकेज रासन दिएर मात्रै नहुने, त्यसको रोकथामको उपाय अब धेरै पिपिई सेट पनि किन्न पर्यो। हामीलाई कतैबाट सहयोग पनि आएन पिपिई सेट, 10-12 थान कोही बाहिरी सहयोग भयो होला, तर सम्पूर्ण हामीले पिपिई सेट पनि स्वयं खरिद गऱ्यौँ। थर्मल गन, मास्क लगायत सम्पूर्ण आवश्यक पर्नेको त्यो कोरोना भाइरसलाई नियन्त्रण गर्ने रोकथामको लागि चाहिने आवश्यक सामग्री किन्दाखेरि हामीले मेडिकल तर्फ स्वास्थ्यतिर पनि हाम्रो धेरै 6-7 लाख खर्च भइसकेको छ। अब क्वारेन्टाइनको लागि पनि हामीले व्यवस्थित किसिमले क्वारेन्टाइन निर्माण गरेका छौँ। हामीले क्वारेन्टाइनमा सबैलाई हामीले गौडाकोट, ईश्वरी मावि चारपाला, त्यसपछि वीरबास, त्यसपछि जुगुम, त्यसपछि बलिथुमको, त्यसपछि शारदा माविमा हामीले यति ठाउँमा क्वारेन्टाइन बनाएका छौँ। र हामीले गौडाकोटमा हामीले सुरुमा 50 बेडको राख्ने भनेर क्वारेन्टाइन निर्माण गऱ्यौँ। थप्दा यसो गर्दा 56 बेडसम्मको 56 त्यहाँ अहिले बसिरहेका छन्। वीरबासमा अलिक व्यापक ठुलो भवनहरू हुनुपर्ने, खेल्ने चौर, खुला चौर पनि धेरै भएको हुनाले, तारबारेको कम्पाउन्ड भएको हुनाले त्यहाँ 100 जना सम्म राख्ने भनेर 100 वटा बेड त्यहाँ तयार पार्यौँ भने ईश्वरी माविमा पनि हामीले 50 बेडको पारेका छौँ। त्यस्तै यो उसको कि निमावि छ एउटा बलिथुममा, त्यो निमाविमा पनि 50 बेड, पदमबहादुर माविमा 50 बेड, शारदा माविमा 50 बेड हामी राम्रो किसिमका बेडहरू तयार पारेर हामीले राख्ने व्यवस्था मिलाएका छौँ। र त्यहाँ खानको लागि, स्वच्छ खानको लागि हामीले व्यवस्था गरेका छौँ। कुकहरू राखेका छौँ र त्यहाँ फेरि हामीले त्यहाँ प्रहरी पुगेसम्म सुरक्षा समिति एउटा भावले राखेका छौँ प्रहरी, र हामीले पनि त्यहाँको भूपू सैनिकलाई पनि राखेर त्यहाँ त्यसको रेखदेख नियन्त्रणको लागि हामीले मानिसहरू खटाएका छौँ। र त्यसबाहेक हामीले गरेका छौँ के भन्दाखेरि त्यो स्वयंसेवक पनि परिचालित गरेका छौँ प्रत्येक वडामा। त्यसको रेखदेख गर्न, नियन्त्रण गर्नको लागि त्यहाँ आएका क्वारेन्टाइनमा बसेका मान्छेलाई गर्नको लागि हामीले स्वच्छ खाना हामीले उपलब्ध गराएका छौँ। पिउने पानी, स्वच्छ पिउने पानी, स्वच्छ खाना, र प्रत्येक हाम्रो हेल्थ स्वास्थ्य कर्मीले दिनमा 2 पटक स्वास्थ्य जाँच गर्छ। थर्मल गनले ज्वरो सोरो आएको साधारण सोधपुछ गरेर हामीले रेकर्ड लिने गरेका छौँ। र यसमा अब लगभग यसमा असीमित खर्च जस्तो लाग्छ। बजेट भनेको हामीलाई प्रदेशबाट 10 लाख आएको हो। यस सम्बन्धमा अरू सबै गाउँपालिकाले नै म्यानेज गरेको छ। बाहिरी सहयोग 1-2टा सहकारीले यसो सहयोग गरे 10-15 हजार, त्योभन्दा बाहेक अरू बाहिरी सहयोग छैन। हामीले अरू जसरी भए हामीले गाउँपालिकाको बजेटबाट हामीले म्यानेज गरेका छौँ। जस्तो यहाँले भनिरहँदा जुन क्वारेन्टाइनमा राखेका मान्छेहरूलाई भयो त कोरोना नलागोस्, कोरोना लाग्यो भने यहाँहरूले आइसोलेसनको लागि के व्यवस्था गर्नुभएको छ? गाउँपालिका अन्तर्गत के हुन्छ? त्यो आइसोलेसन वार्ड अथवा होल्डिङ वार्ड को पनि हामी केही विगत अब 10-12 दिन पहिले जिल्ला प्रशासनमा यो विपद व्यवस्थापन समितिको बैठक भएको थियो। त्यसमा हामी सबै गाउँपालिकाका अध्यक्षहरू पनि त्यसमा सदस्य छौँ। त्यहाँ गएकोमा सबैले यो आइसोलेसन वार्ड बनाउनु पर्यो, होल्डिङ सेन्टर पनि बनाउनु पर्यो भन्ने कुरो आयो। हाम्रोमा एमबिबिएस डक्टर छैन, नभएको हुनाले हामीले बनाउन असमर्थ छौँ। जस्तो चन्द्रकोट, रिरी, छत्रकोटमा त्यहाँ एमबिबिएस डक्टर छन्, सत्यवतीमा यहाँ छन्। यस्तोमा निर्माण गर्नुहोस्। हामीले त हाम्रो त नजिक तम्घासै छ, तम्घासमा हामीले तम्घासै पठाउने हो। आइसोलेसन कति त्यस्तो देखियो भने अब हामीले क्वारेन्टाइनमा आएर बसेर 14 दिन हामीले त्यहाँ राख्छौँ। 14 दिनपछि आरडिटी टेस्ट गर्छौँ। हामीले नेगेटिभ पायो भने हामीले ती मान्छेलाई एउटा कागज गराएर अभिभावकलाई ल्याएर कागज गराएर 10-12 दिन होम क्वारेन्टाइनमा बस्नु, यता बाहिर हेडडुल नगरी त्यसरी छाडिदिन्छौँ। जसको पोजिटिभ आउँछ, पोजिटिभ आएपछि हामीले पिसिआर गराउँछौँ। पिसिआर गराइसकेपछि त्यस्तोलाई राख्नु पऱ्यो भने तम्घासै राख्ने भन्ने हाम्रो मौखिक कुरा त्यस
बैठकमा भएको, त्यसले हामीले यहाँ आइसोलेसन वार्ड होल्डिङ हामीले केही बनाएका छैनौँ र मैले यसो सोच्दाखेरि अहिले बनाइहाल्न पर्छ कि भन्ने एउटा स्थान खोजेका छौँ, कहाँ ठिक होला भन्ने सोचेका छौँ र आवश्यक पऱ्यो भने आइसोलेसन कक्षको पनि हामीले निर्माण गर्छौँ, कम्तीमा पनि 10 बेडको। पालिकालाई चाहिँ यसको व्यवस्थापन गर्न कस्तो अवस्था भइरहेको छ? जुन अब तपाईँले जुन अहिले बजेटका कुरा गरिरहनु भयो, सबै कुरा गर्दा यसलाई व्यवस्थापन गर्न चाहिँ कतिको गाह्रो छ? व्यवस्थापन त गाह्रै छ, तर पनि जनप्रतिनिधिहरू, हाम्रा स्वास्थ्य संस्थाका साथीहरू, सुरक्षाकर्मीहरू पनि हाम्रो यहाँ छन्। यहाँ हाम्रो चौकी छ चारपालामा, त्यो उहाँहरूले सहयोग गर्नुभएको छ र स्थानीय स्तरबाट पनि जनताको सहयोग छ। यसलाई नियन्त्रण गर्ने, बाहिरीबाट मान्छे आउन नदिनेको लागि भोलिन्टियर जो खटिनु भएको छ र उहाँहरूको हामीले कोरोना बिमा पनि आज निर्णय हुँदैछ हाम्रो। आज कोरोना बिमा हामीले निर्णयबाट आज सानो बैठक छ कार्यपालिकाको, त्यो बैठकबाट निर्णय गरेर सबैको स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, त्यहाँ क्वारेन्टाइनमा बसेर पकाउने कुकहरूको आदिको हामीले गर्दैछौँ कोरोना बिमा। अन्तमा के छुटेका कुरा केही छन् भने अन्तमा तपाईँको कुरा केही छुटेका छन् अपिल गर्नु छ भने? मेरो त अब कोरोना यो विश्वमा यो महामारी रोग आएको छ, नेपालमा पनि दिन प्रतिदिन यो सङ्क्रमितको सङ्ख्या बढ्दो छ। त्यसैले सबै गुल्मी दरबारवासी अथवा अधिराज्यभरका सबै आम मानिसहरूलाई, आम जनताहरूलाई म के आह्वान गर्नुपर्छ, सुरक्षित घरमै बसौँ, सुरक्षित बसौँ भन्ने मेरो यही अपिल छ। तपाईँको सञ्चार माध्यमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो गाउँपालिकाको कुराहरू यहाँहरू समक्ष अथवा जनसमस्या पुर्याउने प्रयास गर्नुहुनेछ भन्ने यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हस्त नमस्कार।